तासको खालमा खेल भइराथ्यो तास स्वाट्ट फालेर प्रचण्ड बोल्न थाल्नुभयो निश्चित रूपमा मने गोकुल कमरेड तपाईहरुले काला पानी चाहिँ ब्लाइन्डमै हान्नु भएको हो है धेरै खुसी हुनु पर्दैन हाम्रा दाउ बाँकी छन् हामी पनि भित्तैमा पुर्याउँछौँ गोकुल कमरेडले पनि फुत्त तास लुगाउँदै फ्याट्ट बोलिहाल्नु भयो औडार्नी कमरेड तपाईँको क्यारेक्टर त सात रेक्टरको भन्ने हामी दुनियाँलाई थाहा छ एप्नी टी छान्न खोज्नी अब दिउँ म त नि काभ्रे ब्लाइन्डमा चलिदिन्छु फेरि छेउमा योगेश भट्टराई हारेर बस्नु भएको थियो फ्याट्ट बोल्नु भयो तेरी साथीहरू कस्तो क्याङक्याङ गरेर खेल्नु भयो राम्रोसँग खेल्नु न साथीहरू म एक एक आपस मिलाएर खेलौँ भनिरहेको छु तपाईँहरू क्याङक्याङ गर्नुहुन्छ तपाईँहरू चाहिँ घरि दाउ परेन भने तासमा थुक्लाउनुहुन्छ घरि छाडा बोल्नुहुन्छ तेरी पनौती काब्रे त्यतै त हो नि मुखमा राम राम बगालीमा छुरा दुई फुटका भुरा छ फुटका कुरा मलाई खासमा हारजितको त्यति महत्त्व हुन्छ जस्तो लाग्दैन म आफैलाई हेर्नुहोस् न 17,000 दाउ खेलेको अहिले त करोडौँमा यति के बोल्दै हुनुहुन्थ्यो पछाडिपट्टि पूर्व युवराज पारसा बस्नु भएको थियो फ्याट्ट बोल्नुभयो बुल्छिट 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 कति कति क्याङ्किङ गरेर खेल्छ कति क्याङ्किङ गरेर खेल्छ म तिमीहरूको खेल 2052 सालदेखि हेरिरहेको छु भेरिरहेको छु खेल खेल्न मन भयो राम्रोसँग खेल्ने होइन भने फेरि बाघे झप्पा नि म घर खेल हिँड्छु वाट यु फ्लप एभ्रिथिङ इज फाइन एभ्रिथिङ टाइम छ अझै पनि टाइम छ सबजना राम्रोसँग खेल झ्याल त खेल सबजना झ्याली खेलिरहेको छ कमन कमन